बुटवलमा जारी 22औं संस्करणको तिलोत्तमा गोल्ड कपको निकै प्रतिस्पर्धात्मक दोस्रो खेलमा थ्री स्टार क्लब विजय भएको छ। शनिबारदेखि सुरु भएको गोल्ड कपमा हिमालयन शेर्पा क्लबलाई 10 गोल अन्तरले पराजित गर्दै थ्री स्टार विजय भएको हो। यो जितसँगै थ्री स्टार सेमी फाइनलमा प्रवेश गरेको छ। दोस्रो हाफको 38 मिनटमा 18 नम्बर जर्सीका खेलाडी दिपेश गुरुङले गरेको गोल नै निर्णायक बनेको थियो। यसअघि शनिबार भएको खेलमा सुदूरपश्चिम 11 विजय भएको छ। खेलमा हिमालयन शेर्पाका 15 नम्बरका जर्सीका खेलाडी दिवस उरावले पहेँलो कार्ड पाएका थिए। 7 मिनटको इन्जुरी समयमा पनि कुनै गोल हुन सकेन। खेलको म्यान अफ द म्याच थ्री स्टारका लोकेन लिम्बू भएका थिए। उनले 11,111 रुपियाँ करेन्ट चौचौ र यति हेलमेट प्राप्त गरेका छन्। रूपन्देही जिल्ला फुटबल सङ्घको आयोजनामा एन्फा टेक्निकल सेन्टर देवीनगरमा चलिरहेको तिलोत्तमा गोल्ड कपमा 2 विभागीय सहित 8 टिम सहभागी भएको प्रतियोगिताको विजेताले 11,11,111 रुपियाँ नगद पुरस्कार पाउने सङ्घले जनाएको छ। गोल्ड कपको उपविजेताले 5,55,555 रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले 1,00,000 रुपियाँ वा एक थान मोटरसाइकल पुरस्कार पाउँदा उत्कृष्ट फरवार्ड, गोलरक्षक, मिडफिल्डर, डिफेन्स र कोचले जनाही 30,000 का दरले नगद पुरस्कार प्राप्त गर्ने जनाइएको छ।